हेर्छौ हामीले जसले येशूको बारेमा केही पनि थाहा पाउँदैन अनि एउटा मान्छेको नजरले जब येशूलाई हेर्छ नि मान्छेहरूले हैन मान्छेको नजरले एउटा क्रिश्चियन नभएर एउटा के भन्छ सामान्य मान्छेको नजरले जब येशू ख्रीष्टलाई हेर्छन् भने अनि जब येशू ख्रीष्टको बारेमा थाहा पाउँछन् येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगेर मारेको कुरा थाहा पाउँछन् अनि के भन्छन् ए किन क्रुसमा टाँगे त येशू ख्रीष्टलाई किनभने ऊ दोषी थियो ऊ पापी थियो त्यसकारणले गर्दा मान्छेले मारे सजाय कसलाई दिइन्छ भन्नुहोस् सजाय कसलाई दिइन्छ हाम्रो देश नेपालमा त त्यस्तो मृत्युदण्ड दिने सजाय छैन तर पनि अरू ठाउँहरूमा छ यहाँ हाम्रो देश नेपालमा जन्म कैदको सजाय छ तर धेरै धेरै देशहरूमा मृत्युदण्डको सजाय हुन्छ हो कि होइन मृत्युदण्डको सजाय किन मिल्छ ल भन्नुहोस् त तपाईँलाई थाहा छ मृत्युदण्डको सजाय किन मिल्छ किनभने त्यो मान्छेले गलत काम गरेको कारणले गर्दाखेरि कानुनको विरुद्धमा काम गरेको कारणले गर्दाखेरि दोषी भएको कारणले गर्दाखेरि के हुन्छ सजाय मिल्छ त्यही भएर मान्छेहरूले पनि भन्छन् कि येशु ख्रीष्ट दोषी हुनुहुन्थ्यो त्यसै कारणले गर्दा पापी हुनुहुन्थ्यो त्यसै कारणले गर्दा मान्छेले येशूलाई मारेका हुन् भनेर एउटा सामान्य मान्छेले हेर्दाखेरि यसरी हेर्दछ तर म तपाईँलाई बताइदेऊ तर म तपाईँलाई गजबको कुरो के बताइदेऊ भने येशु ख्रीष्ट पापी हुनुहुन्थेन तपाईँ र म पापी थियौँ येशु ख्रीष्ट दोषी हुनुहुन्थेन तर तपाईँ र म दोषी थियौँ तर हामीले हेर्दाखेरि चाहिँ सोध्छौँ कि उहाँलाई मृत्युदण्ड दिनुको कारण चाहिँ के हो भन्दाखेरि येशू चाहिँ दोषी पापी हुनुहुन्थ्यो होइन येशू दोषी हुनुहुन्थेन पापी हुनुहुन्थेन तर तपाईँ र म दोषी र पापी भएको कारणले गर्दा नै मानिसलाई बचाउनले उहाँले मानिसलाई बचाउनलाई उहाँले हाम्रो लागि हाम्रो दोष र पाप आफैमा लिनु भएको थियो हालेलुया हाम्रो दोष र पाप आफूले बोक्नु भएको थियो हाम्रो दोष हाम्रो पाप चाहिँ आफू माथि लिएर उहाँ दोषी र पापी हुनु भएको थियो नभएर पनि किनकि तपाईँ र म पापी र दोषी थियौँ त्यसै कारणले गर्दा उहाँ चाहिँ तपाईँ र मेरो पाप र दोष मेटाउनको लागि चाहिँ क्रुसमा चढ्नुभयो हालेलुया क्रुसमा चढ्नुभयो किनभने यो योजना चाहिँ उत्पत्तिको सुरुवातदेखि परमेश्वरले गर्नुभएको थियो बुझ्नुहोस् यो कुरालाई येशू ख्रीष्टमा क्रुसमा टाँगिनुको एउटै उद्देश्य छ जब उहाँले परमेश्वरले चाहिँ आदमलाई बनाउनु भएको थियो त्यतिखेर नै उत्पत्ति 3:15 पढ्यौँ भने हामीले त्यहाँ पाउँछौँ यो योजना अहिले भर्खर 2000 वर्ष पहिला बनेको योजना होइन यो पृथ्वीको सुरुवातमा बनेको योजना थियो येशू ख्रीष्ट मानिसको पापको लागि मर्नुपर्छ भनेर 2000 पहिलाको कुरा होइन यो सुरुवातको पहिला थियो कुरा थियो पढ्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ उत्पत्तिको पुस्तक 3:15 ल म पढिदिन्छु है कोही बहिनीले पढिदिनुहोस् माइक भयो ल हुन्छ म पढ्नेछु तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् ल हेर्नुहोस् यहाँनिर तपाईँ र मैले बुझिहाल्यौँ जब शैतानले हप्पालाई फल खान बाध्य बनाएको थियो र त्यसै गरी हप्पाले पनि आदमलाई फल खान दिएकी थिइन् जो चाहिँ परमेश्वरले चाहिँ नखानु भन्नुभएको फल थियो तर त्यो खाइसकेपछि उनीहरूले आज्ञा भङ्ग गरिसकेपछिको कुरा हो कि भन्नुभयो अब हेर शैतानलाई परमेश्वरले के भन्नुभयो भने शैतान अब हेर लडाइँ सुरु भयो अब त्यहाँबाट लडाइँ सुरु भयो शैतानसँग अब सुरु भयो लडाइँ अब यो लडाइँ खुद
यो मानिसले नै तसँग लड्ने छ भनेर भन्नु भएको छ। यसको सन्तानले तेरो कुर्कुट ए सिर के गर्ने छ किल्चने छ भनेर भनिएको छ। म अब सुरुवात गर्छु, यही स्त्रीबाट जन्मेको व्यक्तिले नै तेरो शिर चाहिँ के गर्ने छ कुल्चने छ। यो सुरुवात त्यहाँनिरबाट लडाइँ भएको थियो जब परमेश्वरले आदमलाई बनाउनु भएको थियो, माटोको शरीरबाट बनाउनु माटोको शरीर बनाउनु भएको थियो, माटो माटोबाट उसको शरीर बनाउनु भयो। शरीरबाट चाहिँ के जीवनमा नाकमा के गरिदिनु भयो, उहाँले आफ्नो जीवनको सास पुगिदिनु भयो। त्यसपछि मान्छे के भयो, जीवित प्राणी भयो, हामीले त्यहाँ देख्न सक्छौँ। त्यति मात्रै नभएर उहाँले के गर्नुभयो भने सारा संसारभरिको अधिकार चाहिँ आदम र हब्बालाई दिनुभयो। उत्पत्ति एकको 28 हामीले हेऱ्यो भने त्यहाँ पाउँछौँ, जब उहाँले शरीर बनाउनु भयो अनि शरीरमा चाहिँ आफ्नो जीवनको सास फुकिदिनु भयो, त्यसपछि मान्छे के भयो त जीवित प्राणी भयो। जब जीवित प्राणी भइसकेपछि पृथ्वी जति पनि यो पृथ्वी छ नि, यो पृथ्वीमा चाहिँ परमेश्वरले चाहिँ मान्छेलाई यो पृथ्वी अधिकार गर्नलाई दिनुभयो र एउटा यो कानुन बन्यो, एउटा कानुन बन्यो, जो शरीरमा रहन्छ यो पृथ्वीमा त्यो बस्न पाउँछ, यदि जो शरीरमा छैन भने त्यो बस्न पाउँदैन। आत्मा पृथ्वीमा बस्न सक्छ, आत्मालाई तपाईँले देख्नुहुन्छ, आत्मालाई देख्नुहुन्छ, देख्नुहुन्छ तपाईँले आत्मालाई। शरीरमा आत्मा आएपछि के हुन्छ, मान्छे जीवित प्राणी हुन्छ र त्यही शरीरमा भएको व्यक्तिले सारा संसारमा अधिकार गर्न सक्छ। यो परमेश्वरले दिनुभएको अधिकार हो। जो शरीरमा छ र त्यो भित्र प्राण छ, जो जीवित छ, त्यसले चाहिँ पृथ्वीलाई अधिकार गर्न सक्छ। त्यस्तै सैतान परमेश्वर के हुनुहुन्छ त, त्यस्तै के हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ शरीरमा हुनुहुन्छ, शरीरमा हुनुहुन्छ उहाँ हुनुहुँदैन, उहाँ आत्मा हुनुहुन्छ। परमेश्वरको वचनले के भन्छ, आत्मा परमेश्वर हुनुहुन्छ। र अर्को सैतान पनि आत्मा नै हो, कुरा बुझ्नुभयो कि? सैतान पनि के हो कि शरीर हो त्यो, सैतान के हो, सैतान पनि आत्मा हो। अनि यो धरतीमा काम गर्ने अधिकार राख्नको लागि शरीर चाहिन्छ, जो चाहिँ आदमसँग थियो, हब्बासँग थियो, त्यही भएर परमेश्वरले चाहिँ अधिकार दिनुभएको थियो। अनि यो सैतान त्यतिखेर शरीर खोज्दै गइरहेको थियो, कतै पनि शरीर पाएन, तर त्यसले चाहिँ सर्पको शरीरभित्र प्रवेश गरेको छ। कुरा बुझ्नुभयो कि? सर्पको शरीरभित्र सैतान प्रवेश गरेर त्यही भएर यहाँ सर्प लेखेको छ, साँप भनेर लेखेको छ, किनभने त्यो शरीर साँपभित्र पसेर अनि हब्बालाई चाहिँ छल गरेको छ। कुनै नै कुनै माध्यमबाट कतै नै कतैबाट त्यो पस्नुपर्छ, कतै नै कतैबाट यो आत्माले काम गर्नको लागि शरीर खोज्छ। अनि तपाईँ र पनि यहाँ हेर्नु भने सैतानले पनि कतै कतै दुष्ट आत्मा लागेको व्यक्तिभित्र गयो भने त्यसले कस्तो गर्छ तपाईँलाई थाहा छ, तपाईँहरूको अनुभव छ, यहाँनिर 5-6 20 25 त्यत्तिकै फालिदिन्छ, एकैजनाले, त्यो पनि पातलै पातलो मान्छे। त्यो भित्र सैतानले जब बास गर्छ नि, त्यसले काम गर्न सक्छ, शरीरमा आएर काम गर्न सक्छ हो। त्यही भएर ऊ चाहिँ सर्पको भित्र पसेर काम गरेको थियो र उसले छले गरेको थियो। त्यस्तै गरिकन येशु ख्रीष्टले पनि काम गर्न चाहनुहुन्थ्यो संसारमा, किनभने उहाँ आत्मा हुनुहुन्थ्यो, परमेश्वरले काम गर्न चाहनुहुन्थ्यो संसारमा, उहाँ आत्मा हुनुहुन्थ्यो। अनि ऊ त्यतिखेर उहाँले भन्नुभयो, अब हेर यही स्त्रीबाट जन्मेको सन्तानले चाहिँ तेरो शिरलाई कुच्चाउनेछ, किनभने म यही स्त्रीबाट जन्मिनेछु। हालेलुया, यही स्त्रीबाट, यो स्त्रीको पाठे घरमा म आउनेछु भनेर भन्नुभएको छ। किन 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 येशु ख्रीष्ट चाहिँ कन्ने मरियमबाट जन्मन चाहनुभयो, किन येशु ख्रीष्ट चाहिँ कन्ने मरियमबाट जन्मन चाहनुभयो, तपाईँलाई थाहा छ? किनकि परमेश्वर चाहिँ आत्मा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ शरीरमा यो संसारमा आउन चाहनुहुन्थ्यो, र त्यसै कारणले गर्दाखेरि उहाँ जब शरीरमा आउनको लागि चाहिँ उहाँ चाहिँ येशु ख्रीष्ट चाहिँ पवित्र, परमेश्वर चाहिँ पवित्र हुनुहुन्थ्यो, त्यसै कारणले गर्दा उहाँ पवित्र हुनको लागि उहाँ कन्ने केटी अथवा कन्ने कुमारीदेखि जन्मन चाहनुहुन्थ्यो। हालेलुया, उहाँ त्यत्तिकै जन्मेर त्यत्तिकै पनि हुन चाहनुहुन्थ्यो, कुनै कुनै उहाँले के भन्छ ढुङ्गाबाट पनि के हुन्छ सबै कुरा गर्न सक्नुहुन्थ्यो, तर
तर उहाँले के भन्नु स्त्रीलाई तैले के गरिस् त छल गरेको कारणले गर्दा इन्हरको पूरा सन्तानमा पीढीमा सबै कुरामा पाप आयो अब यही पापलाई खतम गर्नको लागि तेरो शिरलाई कुच्चाउनको लागि यो स्त्रीबाट नै यही स्त्रीको सन्तानले तेरो शिर कुल्चने छ भनेर भन्नु भएको थियो उत्पत्ति 3:15 मा तपाईले सुन्नु भयो त्यहाँ मेरा पाउनु भयो हो त्यही कारणले गर्दा खेरि उहाँ चाहिँ कन्ने कुवारीबाट जन्मनको निम्ति उहाँ आउनु भयो उहाँ चाहिँ कन्ने मरियम देखि के गर्नु भयो जन्मनु भयो कति 2023 साल अगाडि 2023 साल अगाडि चाहिँ उहाँ कन्ने मरियमबाट जन्मनु भयो किन मरियमबाट उहाँ जन्मनु भयो त मैले तपाईलाई भनिहाले कि संसारमा बस्नलाई संसारमा कुराकानी गर्नलाई संसारमा काम गर्नलाई उहाँले हरेक चीज गर्नको निम्ति एउटा शरीर चाहिन्छ त्यसभित्र आत्मा हुनु पर्यो जुन आत्मा परमेश्वर हुनुहुन्छ जुन चाहिँ येशु ख्रीष्टमा भएर उहाँ आउनुभयो हालेलुया जुन चाहिँ येशु ख्रीष्टमा भएर आउनुभयो किनकि त्यो कन्ने मरियमको कोखबाट किन जन्मिनु भयो भन्दाखेरि त्यो चाहिँ पवित्र थियो हालेलुया त्यो चाहिँ पवित्र थियो कन्ने मरियमको कोख चाहिँ के थियो पवित्र थियो सबैले भन्नुहोस् त पवित्र किनभने येशु परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ उहाँ अपवित्र ठाउँमा बस्नु हुँदैन उहाँ अपवित्र ठाउँमा आउन मिल्दैन विवाह गरेको मान्छेको कोखमा उहाँ के अरे आउन मिल्दैन किनभने कन्ने कुवारीबाट जन्मिनु भयो भनेर लेखेको छ ल अब म तपाईँलाई एउटा लोजिक भन्छु एउटा बताउँछु परमेश्वरको वचनले यसरी बताउँछ कि किन कन्ने कुवारी जो मरियमको कोख चाहिँ किन पवित्र भयो अरूको कोख पवित्र किन भएन भन्ने के अरे मरियमको मात्रै कोख किन पवित्र भयो भन्ने सवाल तपाईँहरूलाई पनि होला भन्ने सवाल तपाईँलाई पनि होला यसरी किनभने किनभने मरियम चाहिँ विवाह नगरीकी स्त्री थिइन् कन्ने थिइन् र कुनै पनि मानिससँग कुनै पनि सम्बन्ध थिएन यदि परमेश्वर कुनै पनि मानिसको सम्बन्धबाट येशु ख्रीष्ट जन्मनु भएको भए येशु ख्रीष्ट पनि पापी नै हुनुहुन्थ्यो यदि कुनै पनि मानिसको सम्बन्धबाट येशु ख्रीष्ट मरियमबाट यदि जन्मनु भएको भए अथवा योसेफसँग उनको विवाह हुँदै थियो योसेफ र मरियमको विवाह भइसकेपछि येशु ख्रीष्ट जन्मनु भएको भए येशु ख्रीष्ट पनि पापी नै हुनुहुन्थ्यो तर यहाँनिर बाइबलले बताउँछ कि कन्ने कुवारी जो मरियम थिए त्यहाँबाट उनी गर्भवती भइन् र येशु ख्रीष्ट चाहिँ जन्मनु भयो भनेर लेखिएको छ हालेलुया किनभने किनभने जब बच्चा आमाको गर्भमा हुन्छ पाठे घरमा हुन्छ त्यतिखेर चाहिँ आमाको रगत बच्चालाई कहिले पनि मिक्स हुँदैन आमाको रगत र बच्चाको रगत कहिले पनि मिक्स हुँदैन कुरा बुझ्नुभयो कि आमाको रगत र बच्चाको रगत चाहिँ कहिले पनि मिक्स हुँदैन यहाँनिर लेखिएको छ तपाईँले साइन्टिफिक प्रुफ पनि तपाईँले देख्न सक्नुहुन्छ जब बच्चा जन्मन्छ स्त्रीबाट तर बच्चामा आमाको रगत जाँदैन यति कुरा याद हुन्छ बच्चामा आमाको रगत जाँदैन यदि बच्चामा आमाको रगत जुन भुँड हुन्छ त्यसमा रगत मिसिँदैन तर एउटा प्लेसेन्टा भन्ने तत्त्व हुन्छ त्यो तत्त्वबाट चाहिँ त्यो शिशुले चाहिँ के पाइरहेको हुन्छ पोषण पाइरहेको हुन्छ रगतबाट पाउँदैन पोषण पाइरहेको हुन्छ प्लेसेन्टा भन्ने तत्त्वबाट तपाईँले वैज्ञानिक प्रुफ पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ तर चाहिँ बच्चामा सिर्फ बाउको रगत हुन्छ यदि येशु ख्रीष्ट पनि कुनै मानिसको सम्बन्धबाट जन्मेको भए त्यो मानिस कहाँबाट आएको आदमबाट आएको आदमको रगत के छ पापी छ आदमको रगत के छ पापले भरिएको छ आदमको छोरा उसको रगत छोरा छोरा रगत हुँदा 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 आदम पुरा संसारभरि केवल आदमकै रगत बगिरहेको छ किनभने आदमले पाप गरेको कारणले गर्दाखेरि आदमको रगत पापमा थियो यदि कसै सम्बन्धबाट येशु ख्रीष्ट जन्मिनु भएको भए त्यो रगत पनि येशु ख्रीष्टमा भएको रगत पनि आदमकै हुन्थ्यो त्यसै कारणले गर्दा उहाँ पापी हुनुहुन्थ्यो त्यसै कारणले गर्दा त्यो भएन तर येशु ख्रीष्ट चाहिँ पवित्र भएर जन्मिनु भयो उहाँ परमेश्वरबाट जन्मनु भयो हालेलुया ताली बजाउनुहोस् परमेश्वरको लागि
त्यसैले त हामी भन्छौ कि उहाँ पाप रहित हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँमा कुनै पनि पाप छैन। बाइबलले त्यही भन्छ, उहाँमा कुनै पनि पाप छैन। किनभने वचनले के भन्छ, मानिस सबै पापी छ भन्छ वचनले। येशू ख्रीष्ट पनि मानिस हुनुहुन्छ, मानिस भएर यो संसारमा आउनुभयो, किनभने सबैले पाप गरेका छन्, मान्छे पापी छ, जन्मदेखि नै पापी छ भनेर बाइबलले भन्छ, हो कि होइन? त्यसै कारणले गर्दा येशू ख्रीष्ट पनि जन्मनु भयो, उहाँ किन पापी हुनुभएन भन्ने प्रश्न उठ्न सक्छ। सबै मान्छे पापी जन्मिन्छ भनेपछि येशू ख्रीष्ट पनि जन्मनु भयो, अनि तर बाइबलले भन्छ येशू ख्रीष्ट पापी हुनु हुँदैन, उहाँ पवित्र हुनुहुन्छ। किन हुनुहुन्छ भनेर मैले तपाईँलाई बताइदिइहालेँ। केवल उहाँ मात्र यो संसारमा यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ पाप रहित जन्मनु भएको थियो। हालेलुया। त्यसै कारणले गर्दाखेरि त हामी भन्छौँ परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ जो पाप रहित हुनुहुन्छ, किनभने पाप रहित भएर नै जन्मनु पर्ने थियो उहाँको योजना, र पाप रहित व्यक्ति भएरै जन्मेको कारणले गर्दाखेरि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ क्रुसमा बलिदान हुन सक्नुभयो। हालेलुया, हालेलुया। ल हेर्नुहोस्, हेर्नुहोस् कति परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। उत्पत्तिको पुस्तकमा सुरुवातमा नै लडाइँ भयो शैतानसँग, शैतानले सर्पको शरीरभित्र पसेर त्यहाँनिर आदम र हव्वालाई चाहिँ बहकायो। त्यसपछि उनीहरूले चाहिँ उनीहरूको कुरा सुने। पहिला सुरु चाहिँ हव्वालाई चाहिँ आदमले सरी हव्वालाई चाहिँ शैतानले चाहिँ बहकायो, र तिले जुन फल चाहिँ नखानु भनेको थियो त्यो फल खान पठायो। त्यसपछि खाना पठाइसकेपछि त्यसले पनि आफ्नो श्रीमानलाई पनि फल दिएर खायो। त्यसपछि त्यहाँनिर त्यो रगतमा चाहिँ पाप सल्कियो। त्यसपछि बल्ल त्यही रगतबाट जति पनि जन्मिए नि सबै पापी छन्। अब यही लजिक बुझ्छु, मान्छेलाई किन पापी पापी भन्छन्? किन मान्छे पापी छन्? म त पाप नै गरेको छैन मैले। तपाईँले अहिले कोही व्यक्तिलाई, सामान्य व्यक्तिलाई सोधिदिनु भयो भने, तपाईँ पापी हुनुहुन्छ भनेर सोधिदिनु भयो भने तपाईँको लागि थप्पड हान्न बेर लाउँदैन, हो कि होइन? भन्नुहोस् त, थप्पड पर्छ तपाईँलाई, पढिहाल्छ। किन? किनभने उनीहरूलाई पाप भनेको के हो? पाप भनेको तरवार लिएर कसैलाई ठ्याट्ट छिन्टाउनुलाई पाप भन्छन् उनीहरूले। मैले कसैको हत्या गरेको छैन, मैले कसैको नराम्रो सोचेको छैन, मैले कसैलाई कसैको चेलीबेटीलाई मैले बिगारेको छैन, मैले किन पाप गर्ने? म पापी थोडी हो भन्ने भन्छ। तर यहाँनिर बाइबलले भन्छ आदमले पाप गरेको कारणका आदमको जति पनि सन्तान हुन् त्यसका सबै गुणहरू, त्यसका पाप स्वभावहरू सबै मान्छेमा सरिगे, अनि सबै मान्छेहरू चाहिँ पापी भए, पापी भए। अनि तपाईँ र म पनि आदमकै सन्तान हौ, त्यस कारणले गर्दा पापी भए। तर येशू ख्रीष्टमा जो पनि अब विश्वास गरेर आउँछ, अनि हामी चाहिँ येशू ख्रीष्टको सन्तान हुन्छौँ, र हामी पनि परमेश्वरको येशू ख्रीष्टको चाहिँ रगतद्वारा धोइएर पाप रहित हुन्छौँ। हालेलुया, ताली बजाउनुहोस् परमेश्वरको लागि। त्यही भएर त उहाँ पाप रहित जन्मनु भयो, तपाईँ र मलाई पाप रहित बनाउनको निम्ति, हाम्रो पापलाई धुनको निम्ति उहाँले आफ्नो एकदमै निष्खोट र निष्कलङ्क रगत बगाउनु भयो, जुन रगतले तपाईँ र ममा भएको आदमले गरेको पापलाई मजाले साफ गरेर पखालिदिएको छ। हालेलुया। त्यही भएर हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने त्यही भएर हामी गर्वका साथ भन्छौँ, म परमेश्वर येशू ख्रीष्टमा विश्वास गर्ने उहाँको छोरा अनि छोरी हो। कसैले तपाईँलाई केही भन्ला, यस्तो हलानो फलानो मलाई, अहिले तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ, अभियान नै चलेको छ। कोही एउटा अस्ति मैले एउटा मिडियामा हेर्दै थिएँ, एकजना केटा के अरे एउटा भाइ थियो, त्यो भाइले भन्दै थियो, टाइटल लेखिएको थियो, यो भाइ क्रिस्चियन भएको थियो, अहिले आफ्नो त्यो क्रिस्चियन छोडेर फेरि हिन्दूमा फर्केको छ। होइन, यो भाइ पहिला के थियो? क्रिस्चियन थियो, अहिले चाहिँ हिन्दूमा फर्केको छ। अनि त्यहाँ पनि हाम्रै तरिकाले त्यसलाई हामीले जसरी येशू ख्रीष्टमा विश्वास गराउँछौँ, के अरे कबुल गराउँछौँ, त्यतिखेर पनि उसले पनि त्यहाँ हिन्दूमा कबुल गराएको छ र सनातन धर्ममा फर्किम होला न भने भनिरहेको छ। कति विश्वासीहरू अहिले धेरै कुराहरूको दबाबमा परेर येशू ख्रीष्टलाई त्यागेर गइरहेका छन्, छोडिरहेका छन्।
धेरै क्रिश्चियनहरूले पनि भनिरहेका छन् अब यसुलाई विश्वास गर्दैन भनिरहेका छन्। यस्ता कुराहरू तपाईँहरू मेरो जीवनमा पनि नआउलान् भन्न सकिँदैन। तपाईँहरूमा होसियार हुनुपर्छ, किनभने हामी आदमका सन्तान हो, हामीमा पाप छ, तर येसु चाहिँ पाप रहित जन्मनु भएको थियो, उहाँ परमेश्वर हुनुहुन्छ, पवित्र हुनुहुन्छ, त्यस कारणले उहाँमा विश्वास गर्ने व्यक्तिहरू पनि पाप रहित हुन्छन् उहाँको खुनले गर्दा। हालेलुया। अरू कोही व्यक्ति छैन यो संसारमा, मलाई देखाउनुहोस् कोही व्यक्ति छ यो संसारमा पाप रहित। उहाँले भन्ने गर्नुहुन्छ हाम्रा ठुला महान पुरुषहरू, महान हाम्रा मान्ने हाम्रा के अरे अग्रजहरू, उहाँहरू पाप रहित हुनुहुन्थ्यो भनेर। कसरी? किनभने उहाँहरू सबै आमाको कोखबाट जन्मनु भएको छ, हो कि होइन? सबै विवाह गरेर सम्बन्धबाट आमाको कोखबाट जन्मनु भएको छ। यदि विवाहबाट सम्बन्धबाट यदि कोही जन्मन्छ भने त्यसमा आदमको पाप सरिसकेको छ। अनि कसरी भन्यो म पाप रहित छु भनेर? येशु ख्रिस्ट मात्र त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ पाप रहित हुनुहुन्छ। बगैदा बाइबलमा प्रमाण सहित छ, कुनै पनि धर्मशास्त्रमा यस्तो प्रमाण कहीँ पनि कतै भेटिँदैन। हालेलुया। त्यसैले त हामी भन्छौँ येशु ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त येशु ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ। सबैले एकसाथ भनौँ, येशु ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ। हो, येशु ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ। जसै कारणले गर्दाखेरि हामी विश्वास गर्छौँ उहाँमा। हामीले यति मात्रै नभएर किन विश्वास गर्छौँ भन्दाखेरि हाम्रो पापहरू क्षमा भएका छन्, हामीले गरेका अधर्महरूलाई परमेश्वरले टाँगिदिनु भएको छ क्रुसमा। म पापी थिएँ, म दोषी थिएँ, मेरो पाप र दोषलाई येशु ख्रिस्टले क्रुसमा टाँगिसक्नु भएको छ भनेर जब हामी विश्वास गर्छौँ त्यसपछि तपाईँ र मेरो चाहिँ पाप क्षमा हुन्छ। आमेन। अनि बल्ल तपाईँ र मेरो चाहिँ पाप क्षमा भएर चाहिँ हामी चाहिँ परमेश्वरले दिनुहुने अनन्तको राज्यमा जान सक्छौँ। त्यसैले तपाईँ र म चाहिँ डराउनु पर्ने, आत्तिनु पर्ने कुनै पनि कुरा छैन, किनभने येशु ख्रिस्ट तपाईँ र मेरो बिचमा हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा जे काम गर्नुहुन्छ त्यो कसैले पनि रोक्न सक्दैन। हालेलुया। आज येशु ख्रिस्टलाई दफनाइएको दिन हो, यो दिनलाई हामीले सम्झना गरिरहेका छौँ आज, किनभने आज संसारभरिमा पुरा विश्वमा चाहिँ येशु ख्रिस्टलाई दफनाइएको दिनलाई सम्झना गरिरहेको दिन हो आज। उहाँ चाहिँ तपाईँ र मेरो निम्ति मर्नुभएको दिन थियो आजको दिन। उहाँ मर्दै गर्नुहुँदा तपाईँहरूमा बाँचिरहेका थियौँ। हालेलुया। उहाँको क्रुसमा धाराहरू बगिरहेका, रगतका धाराहरू बगिरहेका थियो, त्यो रगतको धाराले तपाईँ र मेरो पापलाई पखालिरहेको थियो। हालेलुया। त्यो रगतले जब चुइँदै थियो त्यो रगत तपाईँ र मलाई पखाल्दै थियो। अनि त्यो येशु ख्रिस्टले त्यो देख्दै हुनुहुन्थ्यो, त्यही भएर त सबै कुरा सहनु भएको थियो। थुकेका थिए मान्छेले येशु ख्रिस्टलाई, मुखमै थुक्दिएका थिए। कुरा बुझ्नुभयो कि नै? तपाईँ र मलाई कसैले थुकिदियो भने के हुन्छ? तपाईँको रिसको सीमा हुँदैन होला। एकजनाले होइन, धेरैजनाले येशुलाई मुखमा थुकेका थिए, तैपनि उहाँले सहनु भयो। झापड पनि लगाएका थिए चारैतिरबाट, यताबाट पनि झापड, उताबाट पनि झापड लगाएका थिए। त्यति मात्रै नभएर उहाँको त्यो टाउकोमा चाहिँ कडै कडा भएको मुकुट लगाइदिएका थिए, ल त राजा होस् भनेर। सम्झनुहुन्छ? मुकुटमा लामो लामो के अरे तपाईँको ऊ थियो के अरे फलामका किल्ला जस्ता थिए, जो चाहिँ भित्रैसम्म गर्थ्यो। तपाईँ र मलाई अलिकति हातमा सानो काँडा गरेपछि कति दुख्छ? काँडा गरेपछि एकछिन निकालेन भने त्यहाँ घाउ हुनसक्छ। येशु ख्रिस्टले तपाईँ र मेरो निम्ति ठुला ठुला काँटी हातमा सहनु भएको छ, किनभने हाम्रो हातले पाप गरेको थियो, हाम्रो हातले जुन नराम्रो काम गर्थ्यो, त्यसै कारणले गर्दाखेरि ल तिम्रो हातले गलत गरेको छ, त्यसको निम्ति म सजाय भोग्छु। तपाईँ र मेरो विचार सोचाइले गलत सोचिरहन्छौँ, त्यसै कारणले गर्दा उहाँले चाहिँ काँडाको मुकुटलाई तक सहनु भयो। त्यति मात्रै नभएर उहाँले क्रुसमा जानुभन्दा अगाडि उहाँलाई कोर्रा हानिएको थियो। कोर्रा कस्तो थियो? एकचोटि गएपछि गडेर निकालेपछि मासुको चौटाहरू मात्रै निकालिदिन्थ्यो, त्यस्तो खतरा कोर्रा थियो। पहिल्यै उहाँलाई मारिसकेका थिए क्रुसमा लानुभन्दा अगाडि। यदि तपाईँ र म जस्तो मान्छे भयो भए दुई कोर्रामै मरिन्थ्यो होला। तर
परमेश्वरले ती सब कुरा सहनु पर्थ्यो त्यो चाहिँ तपाई र मेरो निम्ति मात्रै थियो त्यही भएर उहाँ बाँचिरहनु भएको थियो त्यही भएर उहाँले आफ्नो प्राण छोड्नु भएको थिएन हालेलुया उहाँले त्यतिखेर नै प्राण छोड्न सक्नुहुन्थ्यो तपाईँ र म जस्तो भए हामीले आफै प्राण छोड्न सक्दैनौँ एक छिनमा गइहाल्छ हाम्रो प्राण तर उहाँले त्यो अधिकार छ उहाँलाई कतिखेर प्राण छोड्न सक्नुहुन्छ उहाँले अधिकार छ त्यही भएर जति सुकै ठुलो चोट लाएर पनि त्यतिमा त्यस्तो कोरा खाएर त्यति थाकेर बर्बाद भएर तपाईँ तपाईँ हेर्न सक्नुहुन्छ अनि त्यो क्रुस उठाएर त्यही पनि दौडिरहनु भयो के अरे हिँडिरहनु भएको छ त्यति चोट खाएर बुझ्नुहुन्छ कोर्राले मासुका चौटाहरू निकालिसकेका छन् त्यहाँ काँडाको मुकुटले यहाँबाट धरधरी रगत आएको छ प्यास लागिरहेको छ त्यहाँनिर त्यही पनि ठुलो जुन क्रुसमा चढ्नु पर्ने हो त्यही क्रुस पनि बोकाएर लहिण भनिरहेका छन् त्यतिखेरसम्म पनि उहाँले त्यो प्राणलाई कन्ट्रोल गर्नुभयो कन्ट्रोल गरेर हिँड्नुभयो हिँड्नुभयो किनभने जब तपाईँ उहाँले कन्ट्रोल गर्दै हुनुहुन्थ्यो त्यो शरीरमा तपाईँ र मलाई निको पार्दै हुनुहुन्थ्यो हालेलुया ताली बजाउनुहोस् परमेश्वरको लागि ताली बजाउनुहोस् किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो काम गर्नलाई दिनुभयो हेर्नुहोस् त तपाईँ र म भइदिए सेकेन्डका भरमा त्यहीँ खत्तम भइहाल्थ्यो अनि यहाँनिर भनिएको छ तपाईँले हेर्न सक्नुहुन्छ कि यहुन्नाको 19 अध्यायको 30 भनिएको छ लास्टमा उहाँले एक शब्द बोल्नुभएको छ अब सितियो सबैलाई भन्नुहोस् त अब सितियो भन्नुभयो त्यसपछि उहाँले आफ्नो प्राणलाई त्यागिदिनुभयो भनेर भनेको छ हेर्नुहोस् कति कन्ट्रोल गर्नुभयो उहाँले सब कुराहरू त्यहाँ पुरा गर्नु थियो तपाईँ र मेरो पापलाई क्षमा गर्नको लागि र तपाईँ र मलाई अनन्त जीवन दिनको लागि किनकि यो त्यो उत्पत्ति 3:15 त्यो लडाइँलाई जित्नको लागि र शैतानको शिरलाई कुच्याउनको लागि उहाँले यो सब गर्नुभयो हालेलुया र शिरलाई कुल्च्याइदिनुभयो शैतान लाजले श्रमले शिर झुक्यो र त्यसको शिरलाई चाहिँ परमेश्वरले येशु ख्रीष्ट मार्फत यसरी कुल्चिनु भयो कि त्यो उठ्नै सकेन हालेलुया त्यही भएर चाहिँ येशु ख्रीष्टमा विश्वास गर्ने मान्छेहरूको विरोधीहरू यसरी सलबलाउँछन् किन किनकि हामी चाहिँ शैतानको शिर कुल्चनेवाला हौ हालेलुया शैतानको शिर कुल्चनेवाला हो त्यही कारणले गर्दा मान्छेहरूले शैतानले के भन्छ अरू अरूको भित्र पसेर के भन्छ जा यिनीहरूकोलाई सखाव गर्ने रणनीति बना अभियान चला जति धेरै हुन्छन् त्यति चोटि मेरो शिर कुल्चिन्छ यहाँ अब गर छिटो जे हुन्छ गर तर परमेश्वरले अझ बिस्तारै बढाउनुहुन्छ त्यसलाई शिर कुच्चाउँछु भनेर तेरो स्त्रीको सन्तानलेलाई शिर कुच्चाउँछ भनेर भन्नुभएको छ तब पहिला त येशु हुनुहुन्थ्यो अहिले येशु तपाईँ र म भित्र भएर काम गर्दै हुनुहुन्छ हालेलुया येशु तपाईँ र म भित्र भएर काम अहिले चाहिँ शिर कुच्चाउने काम तपाईँ र मेरो हो आमेन जति धेरै हुन्छौँ त्यति शिर कुच्चाउँछौँ आमेन त्यही कारणले गर्दाखेरि उहाँले भन्नुभयो अब सिद्धियो मेरो काम सिद्धियो मेरो काम सिद्धियो अब मेरो छोरा छोरीहरू तयार भए तेरो शिर कुच्याउनलाई हालेलुया यसरी सिद्धियो भन्नुभयो अनि उहाँले के गर्नुभयो त्याग्नुभयो प्राण त्यहाँ भनेको छ प्राण गयो भनेको छैन त्यहाँ येशु ख्रीष्टको प्राण गयो भनेर भनेको छैन उहाँले भने येशु ख्रीष्टले प्राण त्यागिदिनुभयो भनेको छ लिनुभयो आफै ग्रहण गर्नुभयो उहाँले के भन्नु म मेरो प्राण आफ्नो मर्जीमा दिन सक्छु म मेरो प्राणलाई आफै लिन पनि सक्छु जतिसुकै पीडा जतिसुकै यातना दिए पनि त्यो सहनुभयो र प्राणलाई रोकिरहनु भयो र तपाईँ र म जस्तो भए त मैले भनिहालेँ 2:15 हाम्रो प्राण त्यहीँ गइहाल्थ्यो रोकी होइन भन्नुहोस् त त्यसैले यो कुरालाई परमेश्वरले येशु ख्रीष्टद्वारा पुरा गर्नुभयो आज तपाईँ र मलाई यो काम दिनुभएको छ तपाईँ र मेरो शरीर हामी यहाँ किन छौँ शरीरमा हामी किन आएका छौँ शरीरमा येशु ख्रीष्ट तपाईँ र मलाई किन हुनुभयो ताकि तपाईँ र म भित्र भएर येशु ख्रीष्टले अझै धेरै मानिसहरूलाई बचाउन सक्नुभएको होस् र शैतानको शिरलाई कुल्चेर त्यसलाई उठ्नै नसक्ने बनाउनु भएको छ हालेलुया र तपाईँ र मलाई अनन्त जीवन दिनलाई यो काम गर्नुभयो त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँ तपाईँ र मेरो बिचमा भएर काम गर्न चाहनुहुन्छ र तपाईँले उहाँलाई ठाउँ दिनुहोस्
उहाँलाई ठाउँ दिनुहोस्, उहाँलाई जग्गा दिनुहोस्। तपाईँले पहिल्यै अरूले भर्नुभएको छ भने, त्यो जग्गा भरिएको छ भने येशू ख्रीष्ट आउन सक्नुहुन्न। कुनै पनि चिज शैतानले पनि तपाईँको जग्गा शरीरलाई खोज्छ, तपाईँले दिनुभयो भने ऊ आउँछ। उसले पनि जबरजस्ती गर्दैन, बस्न खोज्छ, खाली ठाउँ पाएपछि घुसिहाल्छ। त्यस्तै पर येशू ख्रीष्टले पनि जबरजस्ती गर्नु हुँदैन, उहाँले पनि तपाईँलाई के गर्नुहुन्छ, ठाउँ खोज्नुहुन्छ। तपाईँले दिनुभयो भने उहाँ आउनुहुन्छ। दुष्ट आत्मा आए पनि तपाईँको जीवन तहस नहस गर्नु गर्छ, तर पवित्र आत्मा आउनुभयो भने तपाईँको जीवन बढाउनुहुन्छ। हालेलुया। त्यसैले हामी प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू र उहाँलाई उहाँको सेवा गर्ने व्यक्तिहरू र हामी शैतानको शिर कुल्च्याउने व्यक्तिहरू हो। परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी सबैजना यतिखेर आँखा बन्द गरौँ र म परमेश्वरको वचन पढाइमा परमेश्वरलाई धन्यवाद दिन्छु। र आउनु सबैजनाले यतिखेर आफ्नो शिरहरू झुकाऊ र घुँडाहरू टेकेर परमेश्वरलाई भनौँ, प्रभु म शैतानको शिर कुच्याउने व्यक्ति बन्नेछु। हालेलुया। किनभने यो काम, यो जिम्मा तपाईँले मलाई दिनुभएको छ यो संसारमा। यो कुरा तपाईँले परमेश्वरसँग गर्नुहोस्। अहिले तपाईँले जति पनि वचनहरू सुन्नुभयो यसलाई मनन गर्नुहोस् र भन्नुहोस् परमेश्वरसँग जानुहोस् अगाडि, ओ प्रभु तपाईँलाई धन्यवाद धन्यवाद। हाम्रो क्वायरका भाइ बहिनीहरू पनि अगाडि आउनुहुनेछ। हालेलुया हालेलुया। यतिखेर म क्वायरका भाइ बहिनीहरूलाई भन्नेछु कि एउटा गीत गाइदिनु, शैतानको शिविरमा जाउँ र खोसौँ। अनि यतिखेर सबैजना उठ्नेछौँ, हामी सबैजना उठ्नेछौँ। ल, यो वचनमा आधारित भएर हामी सबैजना उठौँ यतिखेर। त्यसपछि फेरि हामी प्रार्थना गरौँ, सबैजना उठौँ। हाम्रो क्वायरका भाइ बहिनी आउनु, शैतानको शिरलाई कुल्छौँ हामी, खुट्टा मुनि राखौँ शैतानलाई यतिखेर, किनभने शैतान चाहिँ आज हारेको छ। हालेलुया। शैतान आज हारेको छ, त्यसलाई खुट्टालाई किच्छौँ, किनभने परमेश्वरले तपाईँ र मलाई कुच्ने जिम्मेवारी दिएको, शिरलाई कुच्याउने जिम्मेवारी दिनुभएको छ। त्यसैले म तपाईँहरूलाई भन्छु, ल हाम्रो भाइ, ल खुट्टा मुनि शैतान खुट्टा मुनि भनेर हाम्रो क्वायरले गाएर सबैजनाले एकसाथ हाम्रो यो के अरे खुट्टा मुनि भनेर हामी सबैले त्यही गर्नेछौँ। र यो गाना गीत सकिएपछि हामी प्रार्थना गर्नेछौँ। हालेलुया येशु। शैतानको शिविरमा जाउँ, सबै एकदम तम्तयार हौ, उठेर परमेश्वरलाई प्रार्थना गर्दै उचाल्दै महिमा गर्दै र शैतानको शिर र हाम्रो खुट्टाले कुल्चनेछौँ। हालेलुया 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 येशु। हालेलुया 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 हालेलुया। ओ प्रभु धन्यवाद तपाईँलाई, ताली बजाओ सबैले। परमेश्वरलाई धन्यवाद भनौँ। परमेश्वर, हामीले शैतानको शिरलाई कुल्चेका छौँ। परमेश्वर येशू ख्रीष्ट
हामीमा हुनुहोस् तपाई परमेश्वरले हामीलाई जुन येशू ख्रीष्ट परमेश्वरको पवित्र आत्मा दिनुभएको छ हामी शैतानको शिरलाई खुच्छौं छौं हालेलुया ओ परमेश्वर साच्चै हामीमा आएका ती सबै दुष्ट बाधाहरूलाई परिचयहरूलाई त्यसले ल्याउने सबै समस्याहरूलाई हामी शैतानको शिरलाई चाहिँ कुल्चेका छौं येशू ख्रीष्टको नाममा हालेलुया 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 तपाईको जीवनबाट तपाईको जीवनमा भएका सबै समस्याहरु जो शैतानको शिर हो त्यसलाई कुल्चनुहोस् यतिखेर किनकि परमेश्वरले यो अधिकार तपाई र मलाई दिनु भएको छ ओ यस लर्ड जीसस किनकि परमेश्वर तपाई र मेरो बीचमा हुनुहुन्छ यो अधिकार तपाई र मलाई दिनु भएको छ यस लर्ड यस गुट्टा मुनि गुट्टा मुनि बनाएर त्यसलाई कुल्चनु हो Thank you, Jesus. And prathna garu parmeshwarlai bhanu Prabhu, Prabhu, ma dwara kaam garnuhos. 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 Oh, I am ready. I am ready to fight. Prabhu, ma dwara kaam garnuhos.